फलफूल हरू ऐसेलु अंगूर सुन्तला स्याउ केरा काक्रा कटहर लीची आम नारियल मेवा आरू खरबूजा दारिम कागती अनारस अम्बक नाशपाती उखु। यसै गरी अब सब्जीहरूको नामतर्फ हेरौँ। जस्तै सब्जीहरू बन्दकोपी गाजर साग टमाटर लसुन बोडी अदुवा फर्सी बैगुन भिन्डी मटर करेला आलु मूला प्याज खुर्सानी फुलकोपी। हवस् त आजलाई यति नै। अर्को विषयको नयाँ शीर्षकमा फेरि भेट्ने वाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।